के भन्छ होला? एलिडेड स्केल हो, एलिडेड भन्छ यसलाई हैन? यसको नाम चाहिँ एलिडेड। ठीक छ। अर्को यो टेबलको चाहिँ हाम्रो होरिजोन्टल छ कि छैन चेक गर्नलाई युज गर्छौं नि, यो अर्को के होला? स्प्लिट के रे? स्प्लिट लेभल हो, स्प्लिट लेभल भन्छ है। सही हो। अर्को एउटा यहाँ कम्पास छ हामीसँग, त कम्पासलाई के भन्छ होला? रफ कम्पास। रफ कम्पास एकदमै सही हो। त्यसलाई चाहिँ रफ कम्पास भन्छ। अर्को छ यो त प्लम्बमै भयो। अर्को यो के भन्छ यसलाई चाहिँ? फर्क यु फर्क भन्छ हैन? हो, ठीक छ, यु फर्क हो। अर्को लास्टमा फाइनली यो जुन एउटा टेबल छ मेन टेबल, त्यो मेन टेबललाई के भन्छ हाम्रो? प्लेन टेबल। प्लेन टेबलै भन्छ। ल, यो चाहिँ के भयो हाम्रो चाहिँ मेजर इन्स्ट्रुमेन्ट। हामीले अगाडि क्लासमा पढेको नि यही नै हो है। दुईटा टाइपको हुन्छ तर एलिडेड चाहिँ प्लेन एलिडेड र टेलिस्कोपिक एलिडेड हुन्छ। यसमा चाहिँ एउटा कुरा याद गर्ने, आई भेन भनेको आँखाले यतातिरबाट हेर्छौँ हामीले। अब्जेक्ट भेन भनेको यो हो, यो भयो अब्जेक्ट भेनको बीचमा के हुन्छ? धागो हुन्छ, वायर हेयर जस्तो हुन्छ। त्यसमा हामीले के गर्ने हो? टार्गेटलाई कोइन्साइड गर्ने हो है त। आई भेनबाट हेर्ने, अब्जेक्ट भेनले चाहिँ के गर्ने? उसलाई टार्गेट गर्ने, टार्गेटलाई टार्गेट गर्ने। प्लेन एलिडेडको कुरा भयो, टेलिस्कोपिक एलिडेडको कुरा थियो, स्प्लिट लेभल, त्यस्तै गरी म्याग्नेटिक ट्रफ कम्पास, त्यो प्लम्बिङ फर्कको कुरा भयो। यसको के हुन्छ? एउटा एन्डमा पोइन्टिङ एन्ड हुन्छ जुनको पेपरको माथि बस्छ। त्यो चाहिँ पेपरको माथि बसेर कुन पोइन्टमा चाहिँ तलपट्टि प्लम्ब बब झुन्डेछ नि देखाउन सजिलो हुन्छ। प्लम्ब बब चाहिँ तलपट्टि हुन्छ टेबलको तलपट्टि प्लम्ब बब, टेबलको माथि चाहिँ यो पोइन्टिङ एन्ड। हामी चाहिँ अब आज पढ्ने टपिक भनेको यहाँबाट सुरु हुन्छ, सेटिङ अफ प्लेन टेबलबाट। सेटिङ अफ प्लेन टेबल भनेको चाहिँ टेम्पररी एडजस्टमेन्ट जस्तै हो, टेम्पररी एडजस्टमेन्ट नै हो। अझ तिमीले टेम्पररी एडजस्टमेन्ट योभन्दा अगाडि कम्पासको बारेमा सुन्यो, लेभलको चाहिँ पढ्यो हैन? लेभलको पढ्नेलाई कम्पासको थोरै मैले भनेको थिएँ। त्यसै गरी यसपछि अरू च्याप्टरहरू पनि आउँछ, थियोलाइटहरू आउँछ। अहिले चाहिँ के छ? प्लेन टेबलको हेर्नु पर्यो। प्लेन टेबलको टेम्पररी एडजस्टमेन्ट कसरी गर्ने भनेर अलमोस्ट अगाडिको जस्तै छ, अरू जस्तै। यसमा पनि के गर्ने हो? पहिला सुरुमा के गर्नु पर्यो? सेटअप गर्नु पर्यो। फर्स्टमा के हुन्छ? सेटअप अफ इन्स्ट्रुमेन्ट ओभर ट्राइपड स्ट्यान्ड। ट्राइपड स्ट्यान्ड माथि लगेर के गर्नु पर्यो? यो हामीले चाहिँ प्लेन टेबललाई सेटअप गर्न सक्ने हुनु पर्यो। त्यसमा क्ल्याम्प गर्ने मेकानिजम हुन्छ, प्लेन टेबललाई क्ल्याम्प गर्न मिल्छ। कहिलेकाहीँ त्यो क्ल्याम्प सँगसँगै त्यहाँ बल एन्ड बियरिङ सकेट पनि हुन्छ। यो जुन एन्ड छ, जुन ठाउँमा गएर क्ल्याम्प गर्छौँ त्यहाँनिर के हुन्छ? बल एन्ड बियरिङ सकेट पनि हुन्छ, कम्पासको जस्तै। कम्पासमा पनि बल एन्ड बियरिङ सकेट हुन्छ है, कम्पासको ट्राइपडमा चाहिँ। त्यो भनेको चाहिँ यसलाई चाहिँ हामीले के हुन्छ? यदि लेभल मिलाउनु पर्यो भने चाहिँ थोरै त्यसरी टिल्ट गर्दै हाम्रो हातैले के हुन्छ? त्यसलाई चाहिँ माथि र तल गर्दै टिल्ट गर्दै हामी के गर्न सक्छौँ? यसलाई लेभलमा ल्याउन सक्छौँ है। यदि लेभलमा ल्याउन सकिँदैन भने के गर्नुपर्छ? यो खुट्टाबाट के गर्नुपर्छ? हामीले चाहिँ खुट्टालाई चलाएर खुट्टाको के हुन्छ? इच एन्ड एभ्री इन्डिभिजुअल खुट्टाको लेगको हाइट चेन्ज गर्न मिल्छ। तीनटा खुट्टाको कतातिर चाहिँ ढल्केको छ त्यतातिरको खुट्टालाई के भन्छ? अग्लो बनाउने, होचो गराउने गरेर हामीले के गर्न सक्छौँ? टेबललाई लेभलमा ल्याउन सक्छौँ। त्यो लेभलमा ल्याउनलाई के हुनुपर्छ? त्यो टेबलमाथि एउटा लेभल राख्नुपर्छ हामीले। टेबलमाथि चाहिँ के हुन्छ? स्प्लिट लेभल राख्नु पर्यो। अनि बल्ल के हुन्छ? त्यो खुट्टा चलाएर हामीले चाहिँ हेर्नु पर्यो। त्यो चाहिँ केमा पर्छ? लेभलिङ भन्ने पार्टमा पर्यो। यो चाहिँ लेभलिङ गर्ने बेला एउटा कुरा याद गर है। प्लेन टेबल जुन हुन्छ त्यो प्लेन टेबलमा जुन हामीले लेभल युज गर्छ त्यो चाहिँ स्प्लिट लेभल चाहिँ ट्युबुलर छ, हाम्रो चाहिँ सर्कुलर छैन। यदि सर्कुलर लेभल हुन्थ्यो भने यहाँ भएको बबल के हुन्छ? जुनसुकै डिरेक्सनतिर नै मुभ हुन सक्थ्यो। अनि हामीले जुनसुकै डिरेक्सन कतातिर डिरेक्सनमा लेभल बिग्रेछ थाहा पाउन सक्थ्यो।
तर यो ट्युबुलर लेभलको केसमा चाहिँ जहाँ ट्युबुलर लेभल छ यसको दुईटा डिरेक्सनमा मात्र हामीले चाहिँ लेभल चेक गर्न मिल्छ। बबल यहाँ छ भने बबल यतातिर गयो भने यो डिरेक्सनतिर के छ होचो के अरे अग्लो रहेछ भने बुझिन्छ, यतातिर गयो भने यतातिर अग्लो रहेछ भने बुझिन्छ। जस तिम्रो के हुन्छ दुईटा डिरेक्सनमा मात्र स्पिड लेभल कसरी के भन्न खोजेको हैन भने माइक अफ गर है, डिस्टर्ब भइरहेछ। ट्युबुलर लेभलले के हुन्छ दुईटा डिरेक्सनमा मात्र लेभल दिन्छ। सर्कुलर लेभलले के हुन्छ सबै डिरेक्सनमा लेभल दिन्छ है। अहिलेको यसमा हाम्रो के छ ट्युबुलर जस्तो छ, त्यही भएर के हुन्छ यसलाई टेबलमा राख्नु पर्यो भने पहिला एकचोटि एक्स डिरेक्सनमा राख्ने अनि लेभल चेक गर्ने, अर्कोचोटि वाइ डिरेक्सनमा राख्ने अनि लेभल चेक गर्ने। यसरी दुईटै डिरेक्सनमा राखेर चाहिँ हामीले के गर्नुपर्छ लेभल चेक गर्नुपर्छ। कहिलेकाहीँ एउटातिर मात्र होइन कि अर्को कर्नरतिर यसरी दुईटा तिनवटा कर्नरहरूमा राखेर पनि चेक गर्नुपर्ने हुन्छ। किनभने टेबल भनेको अलिकति एक्सपान्ड छ नि त, अलिक ठुलो छ यसको एरिया है। हाम्रो कम्पास जस्तो सानो हुँदैन, लेभल जस्तो सानो हुँदैन, कम्प्याक्ट हुँदैन, अलिकति के छ ब्रोड छ नि त, ठुलो छ नि त होइन। तिमीको लगभग 70 सेन्टिमिटर बाई 75 सेन्टिमिटर जस्तो हुन्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ ठुलो हुन्छ नि त। त्यही भएर के हुन्छ तिमीले एउटा भन्दा धेरै कर्नरमा राखेर चाहिँ तिमीले लेभल चेक गर्नुपर्ने हुनसक्छ। त्यो लेभलिङको पार्टमा सेन्टरिङ भनेको चाहिँ के हो, यसपछिको पार्ट भनेको सेन्टरिङ आउँछ। अब अगाडिको जस्तै हो है सबै चिज सेन्टरिङ हुन्छ यसमा, किनभने यसमा के हुन्छ कुनै एउटा स्टेसनमाथि जस्ट राख्नुपर्ने हुन्छ हाम्रो टेबल। तर यसमा रमाइलो कुरा चाहिँ के छ भन्दाखेरि अरूभन्दा फरक यसमा सेन्टरिङ चाहिँ हामीले चाहिँ प्लेन टेबलको सेन्टरमै गर्नुपर्छ भन्ने हुँदैन। कुनै कन्डिसनमा गर्छौँ तर सबै सधैँ के हुन्छ हामीले सेन्टरमै सेन्टरिङ गर्नुपर्छ भन्ने हुँदैन। कस्तो हुन्छ भन्दाखेरि तिमीले यसको फिगरमा हेऱ्यो भने यो कुनै प्लेन टेबल हो। प्लेन टेबलमा अब्जेक्टिभ भनेको हाम्रो के हुन्छ, मैले अहिले राइटतिर बनाउँछु है फिगर चाहिँ। यो अहिले राइटतिरको हेर, यो चाहिँ लेफ्टतिरको चाहिँ ग्राउन्डमा भइरहेको काम, राइटतिरको जुन मैले बनाएको छु यो चाहिँ पेपरमा भइरहेको चिज है। पेपरमा हुँदाखेरि चाहिँ पेपरमा तिमीले बनाउनु पर्ने अब्जेक्टिभ चाहिँ यदि ग्राउन्डमा यसरी यदि ए स्टेसन, ग्राउन्डमा ए स्टेसन, बी स्टेसन, सी स्टेसन गरेर के हुन्छ तिमीहरूको चाहिँ, अनि डी स्टेसन गरेर चाहिँ तिमीहरू 4 स्टेसन ग्राउन्डमा छ भने यसरी ग्राउन्डमा 4 स्टेसन छ भने चाहिँ तिमीले यसलाई चाहिँ तिमीले के प्लट गर्नुपर्ने तिमीहरूको अब्जेक्टिभ हो। भनेपछि पेपरमा तिमीहरू के हुन्छ यसरी ए बी सी र डी गरेर यसरी के हुन्छ चित्र तिमीहरूको बन्नु पर्यो पेपरमा। ए बी सी र डी यसरी के हुन्छ पेपरमा एबीसीडी बन्नु पर्यो। भनेपछि हामीले फिल्डमा गएर काम गर्नु पर्यो भने पहिला के हुन्छ यो प्लेन टेबललाई लिएर जाने हो। प्लेन टेबलमा यस्तो चित्र बन्न पर्ने हो। प्लेन टेबलमा यो मैले जुन राइटतिरको बटममा बनाएको छु त्यस्तो खालको फिगर बन्न पर्ने हो। भनेपछि यो प्लेन टेबललाई कतै यो ए भन्ने स्टेसनमा ग्राउन्डमा ए भन्ने स्टेसनमा मैले माथि लगेर राख्ने बेला चाहिँ के हुन्छ पेपर त यो सेन्टरमा छ र यो ए स्टेसन छैन नि त, सेन्टरमै हुन्छ नि, छ र छैन नि होइन, कुनै कर्नरमा हुनसक्छ। त्यो तिमीले स्टार्टिङ कहाँबाट गर्ने हो, तिमीहरूको पेपरको साइज हेर्ने, ग्राउन्डको नेचर हेर्ने, यो जुन स्टार्ट गर्ने स्टेसन चाहिँ कहाँनिर राख्दाखेरि चाहिँ हाम्रो ओभरअल फिगर चाहिँ पेपरभित्र पर्छ भनेर चाहिँ अड्कल गरेर सुरु गर्ने। सुरुमै गरेर ए भन्ने स्टेसन चाहिँ बिचमा राखेर तिमीले सुरु गऱ्यो भने ड्र गर्नलाई तिम्रो के हुन्छ यो सी भन्ने स्टेसन पेपरमा अट्दै नअट्न पनि सक्छ। सी स्टेसन मेरो राइटतिर डिरेक्सनमा छ भने ए स्टेसनलाई के हुन्छ तिमीले सकेसम्म लेफ्ट स्टेसनतिरबाट राखेर सुरु गर्नुपर्ने हुनसक्छ। मैले ए स्टेसन यहाँ राख्छु भने तिमीले यसरी सुरु गर्छ, पेपरमा ए स्टेसन भनेर यसरी ड्र गर्छ। अनि यो प्लेन टेबललाई के गर्छ तिमीले लगेर फिल्ड त्यहाँ फिल्डमा लगेर ठ्याक्कै ए स्टेसनमाथि के गर्छ तिमीले ट्राइपड राखेर, अनि ए स्टेसनमाथि ट्राइपड राख्ने बेला चाहिँ अब प्लेन टेबलको सेन्टरमा होइन तिमीले जुन यो यु फर्क छ यु फर्कलाई यसरी युज गरेको हुन्छ। यु फर्कको तलपट्टिको पाक्ति के हुन्छ तलपट्टि जान्छ, यहाँ प्लम्ब अफ झुन्डिन्छ होइन, यहाँ प्लम्ब अफ झुन्डिरहेको हुन्छ। अब यो प्लम्ब अफले बल्ल के हुन्छ पेगमा देखाउनुपर्छ, यो इन्स्ट्रुमेन्टको प्लेन टेबलको सेन्टरले होइन। ग्राउन्डमा तिमीहरूको जुन ए भन्ने स्टेसन राखेको हुन्छ त्यो ए स्टेसन चाहिँ के हुन्छ अब यो प्लम्ब अफले देखाउनुपर्छ यता कर्नरतिरबाट। भनेपछि के हुन्छ सेन्टरिङ गर्ने चाहिँ प्लम्ब अफ युज गर्ने, यो यु फर्क युज गरेर सेन्टरिङ गर्ने हो। तर अलवेज सधैँ सेन्टरमा हुन्छ भने चाहिँ हुँदैन, त्यो चाहिँ एजुम नगर है, त्यो चाहिँ झुकिन सक्छ तिमीहरू, त्यसो चाहिँ सोच्नै भएन है त। मैले यस्तै खालको फिगर म एकछिन फेरि रिपिट गर्छु पछि है, म चाहिँ पछि यो अगाडि बढ्दै बढ्दै गएपछि भनेपछि के हुन्छ यसको यु फर्कको कुरा यु फर्कको कुरा गर्नु पर्यो भनेको यस्तो हुन्छ कि सर तिमीहरूको ग्राउन्डमा ए कतैतिर ए भन्ने स्टेसन छ भने तिमीले ए स्टेसन माथि लगेर ट्राइपड राखेर यसमाथि बल्ल किनले के भने प्लेन टेबललाई राख्ने होइन होइन। यो ए भन्ने स्टेसन चाहिँ तिम्रो कहाँ हुनुपर्छ पेपरमा चाहिँ तिमीले कहाँ गर्छ सेन्टरमै ड्र गर्छ भन्ने हुँदैन कि। पेपरमा सबै स्टेसन अट्नु पर्यो, सबै स्टेसन अट्ने बेला पेपरको कर्नरतिर पनि तिमीहरूको स्टेसन जान सक्छ।
पेपरमा त के हुन्छ स्टेसन तिमीहरूको यसरी बन्न सक्छ ए बी सी डी यो मैले जुन स्मल लेटर डिनोट गर्छु नि सधैँ यो स्मल लेटर डिनोट गरेको भनेको पेपरमा हो है क्यापिटल भनेको ग्राउन्डमा हो यो पनि यो के भन्ने स्ट्यान्डर्ड छ यो चाहिँ प्लेन टेबलमा युज गर्दाखेरि क्यापिटल भनेको जहिले पनि ग्राउन्डमा भएको पोइन्टलाई भन्न खोजेको स्मल भनेको चाहिँ त्यसको रेस्पेक्टिभ पेपरमा भएको पोइन्टलाई भन्न खोजेको है जुन यो छ नि स्मल लेटर ए र यो ग्राउन्डमा भएको ए यो चाहिँ के हुन्छ एउटै लाइनमा पार्नुपर्छ नि त मैले सेन्टरिङ गर्दाखेरि भनेपछि मैले के गर्छु भन्दाखेरि पेपरमा के हुन्छ यसरी प्लेन टेबल राख्छु प्लेन टेबलमा पेपर एट्याच गरेँ सुरुमा स्टार्टिङ स्टेसन हो भने मैले के गर्छु मेरो होल फिगर आउँदाखेरि मेरो लगभग कुनै एउटातिर स्टेसन मैले ए भन्ने स्टेसन यतातिर कतै राखेँ भने चाहिँ मेरो चित्रमा अड्छ भन्ने यदि मलाई लाग्छ भने यसरी ए भन्ने स्टेसन राख्नु पर्यो राखेर सुरु गर्नु पर्यो अनि यु फर्कको जुन माथिको मैले के भन्थेँ यु फर्कको के हुन्छ माथितिर पोइन्टिङ इन हुन्छ तलपट्टि के हुन्छ यसरी हुक हुन्छ हुकमा हामीले प्लम्ब अफ झुन्डाउन मिल्छ यु फर्कको है माथि पोइन्टिङ इन हुन्छ तिमीले के गर्ने यो माथिको पोइन्टिङ इन चाहिँ के गर्ने प्लेन टेबलको माथिबाट पसार यो यु जस्तो सेपमा हुन्छ नि त भने के हुन्छ प्लेन टेबलको माथिपट्टिबाट पसार यसरी यु जस्तो बनाएको हुन्छ यो पोइन्टिङ इनले चाहिँ केलाई देखाउँछ ए भन्ने स्टेसनलाई देखाउँछ पेपरमा भएको यसलाई देखाउँछ त्यो हुँदा के हुन्छ जस्ट यसको तलपट्टि के हुन्छ प्लम्ब अफ झुन्डिरहेको हुन्छ नि प्लेन टेबललाई खाल्टो पार्नु परेन क्या प्लेन टेबल माथितिरको ए भन्ने पोइन्ट भयो त्यसको जस्ट तल के हुन्छ प्लम्ब अफ झुन्डेको हुन्छ अब यो प्लम्ब अफले चाहिँ कहाँ लर देखाउनु पर्यो हामीले एमा भएको पेगको सेन्टरमा देखाउनु पर्यो कि जुन एमा भएको पेग हुन्छ त्यसको सेन्टरमा के गर्नु पर्यो हाम्रो चाहिँ यो प्लम्ब अफ पर्नु पर्यो भनेको प्लेन टेबलको सेन्टरमै सधैँ सेन्टरिङ गरिन्छ भन्ने छैन रेस्पेक्टिभ स्टेसन कहाँ छ हाम्रो पेपरमा त्यो रेस्पेक्टिभ स्टेसनको पेपरमा भएको स्टेसनको तल चाहिँ हामीले के गर्छौँ सेन्टरिङ गर्छौँ ठ्याक्क त्यसको तल चाहिँ पेग पार्ने गरेर सेन्टरिङ गर्छौँ प्लेन टेबलमा यस्तो हुन्छ भन्नु खोजेको सेन्टरिङ जता पनि गर्न पर्ने हुनसक्छ भन्नु खोजेको सेन्टरमै गरिन्छ भन्ने हुँदैन अरू भनेको के हुन्छ कम्पास भनेको सानो हुन्छ यसरी होइन अनि कम्पासबाट हामीले के गर्छौँ कम्पासको सेन्टरबाट चाहिँ प्लम्ब अफ झुन्डाएर पेगको माथि परेको परेन भनेर हेर्छौँ हामीले यसरी पेगको माथि परेको परेन भनेर हेर्छौँ हामीले अब यो के हुन्छ माथि टप भ्यूबाट हेरेर कम्पासको यो जुन सेन्टर छ र के छ पेगको सेन्टर एउटै पोइन्टमा पर्छ पार्न खोजेको पनि त्यही नै हो किनभने कम्पासबाट जुन रिडिङ आउँछ त्यो त के हो सेन्टरको रेस्पेक्टमा आउने नि एङ्गलहरू सो बियरिङहरू सबै के आउँछ सेन्टरको रेस्पेक्टमा आउने कम्पासको निचमा निडलको सेन्टरमा त्यो त निडलको सेन्टर नै पर्नुपर्छ यहाँ यहाँ चाहिँ के हुन्छ यहाँ चाहिँ स्टेसन जतातिर छ पेपरमा हामीले ड्र गरेको त्यतातिर पर्नुपर्छ इन्स्ट्रुमेन्टको सेन्टर हुनैपर्छ नि छैन पछि म प्र्याक्टिकलमा पनि जान्छु अनि फेरि प्र्याक्टिकलमा यो कुरा आउँदाखेरि अझ बुझ्ला तिमीहरूले अहिले सेन्टरिङ यसरी गरिन्छ भन्ने मात्र बुझ अहिले ल यो भनेको सेन्टरिङको स्टेप भयो अब अर्को स्टेप भनेको एकदम इम्पोर्टेन्ट स्टेप छ एउटा सेटअप गर्ने स्टेप भयो अर्को लेभलिङ गर्ने स्टेप भयो त्यसपछि के भयो सेन्टरिङ गर्ने स्टेप भयो अब लास्टमा फाइनल स्टेप टेम्पररी एडजस्टमेन्टमा चाहिँ ओरिएन्टिङ द प्लेन टेबल ओरिएन्टिङ गर्नु पर्यो पहिला यो यसरी ल्याङ्ग्वेज पढ्यो यसले के भनेको छ ओरिएन्टेसन गर्ने भनेको के भनेर द अपरेसन अफ किपिङ द टेबल एट इच सक्सेसिभ स्टेसन प्यारलल टु द पोजिसन विच इट अकुपाइड एट द फर्स्ट स्टेसन भनेको छ पहिलो स्टेसनमा चाहिँ प्लेन टेबल चाहिँ कुन डिरेक्सनमा फर्केर कुन पोजिसनमा बसिरहेछ त्यही पोजिसन के हुन्छ अर्को स्टेसनमा राख्ने बेला पनि त्यही पोजिसनमा बसेको हुनुपर्छ त्यही डिरेक्सनतिर फर्केको यसलाई चाहिँ के भन्छ हामीले ओरिएन्टेसन भन्छ यसलाई अझ मैले फिगरको रेस्पेक्टमा भन्यो भने प्लेन टेबल चाहिँ मैले अहिले भन्दै थिएँ तिमीलाई ए भन्ने स्टेसन छ ग्राउन्डमा क्यापिटल ए देखाए बी भन्ने स्टेसन छ सी भन्ने स्टेसन छ अब फिल्डमा कसरी हुन्छ अलिअलि कुरा आउँछ अब यसलाई सुन्ने प्रयास गर है ए भन्ने स्टेसनमाथि मैले के गरेँ प्लेन टेबल राखेँ अलिकति सेन्टर भन्दा अलिकति यता कुनै एउटा कर्नरतिर राखेँ ताकि मेरो अरू फिगर अटोस् भनेर यसलाई मैले पेपरमा चाहिँ के हुन्छ ए भनेर डिनोट गरेँ अब मैले के गर्छु यसमा सेन्टरिङ भयो यसमा लेभलिङ भयो अब मैले यसको ओरिएन्टेसन गर्नु पर्यो भन्ने कुरा हुन्छ ओरिएन्टेसन गर्ने भनेको के हो जुन पोजिसनमा जुन अहिले के छ पेपरमा हाम्रो के छ अलि प्लेन टेबल अलि यो डिरेक्सनमा फर्किरहेको छ नि त मैले बी भन्ने स्टेसनमा लगेर प्लेन टेबल राख्ने बेला चाहिँ अब मेरो प्लेन टेबल चाहिँ के हुन्छ दोस्रो स्टेपमा गएर यसरी मैले राख्न चाहिँ भएन यतातिर फर्केर राख्नु भएन जुन डिरेक्सनतिर प्लेन टेबल पहिलो पोजिसनमा छ सेकेन्ड पोजिसनमा पनि के हुनुपर्छ हामी चाहिँ एक्ज्याक्टली त्यही पोजिसनमा नै के हुनुपर्छ प्लेन टेबल चाहिँ यसरी नै बसेको हुनुपर्छ यसलाई चाहिँ हामीले के भन्छ ओरिएन्टेसन गर्ने भन्छौँ यसको किन भन्ने कुरा अब गर्छु है यसको किन भन्ने कुरा चाहिँ मैले अलि सँगसँगै भन्छु यसको चाहिँ प्रिन्सिपल अफ तिमीहरूले यदि चाहिँ
प्लेन टेबल भनेर पढ्यो भने मैले कतै लेखेको छैन होला स्लाइडमा, तिमीले यो लेख्न सक्छ, टिप्न सक्छ कतै है पेपरहरुमा। प्रिन्सिपल अफ प्लेन टेबल भनेको प्यारालालिजम हो। प्रिन्सिपल अफ प्लेन टेबल भनेको प्यारालालिजम हो। प्यारालालिजम भन्न खोजेको अर्थ चाहिँ के हो? अब यो कुरा बुझ्न मैले फेरि प्र्याक्टिकलमै छिर्नु पर्छ है। प्यारालालिजम भनेको चाहिँ तिमीले जब यो पेपरमा ड्र गर्छ नि, सपोज मैले ए भन्ने स्टेसनबाट चाहिँ प्र्याक्टिकल गर्न सुरु गरेँ, ए भन्ने स्टेसनबाट मैले सी भन्ने स्टेसन हेर्छु, अनि सी भन्ने स्टेसनको मैले लाइन ड्र गर्छु, यहाँबाट जुन लाइन अफ साइटमा पर्छ। अब यो कसरी भन्ने कुरा म पछि कुरा गर्छु, यसरी हेरिन्छ मात्र भन्ने सुन अहिले। ए बाट सी हेरिन्छ, अनि के हुन्छ यो सी भन्ने पोइन्ट मेरो पेपरमा बनाउँछु, कसरी म पछि कुरा गर्छु है यो सम्बन्धी। सी भन्ने पोइन्ट मैले पेपरमा बनाउँछु, यो एसी भन्ने मेरो लाइन त पेपरमा ड्र भइसक्यो नि हैन। अब मैले के हुन्छ यहाँबाट मैले के हुन्छ बी भन्ने स्टेसन प्लट गर्न पर्ने छ, मैले बी भन्ने स्टेसन देखाउन पर्ने छ भने मैले अब के हुन्छ पहिला सुरुमा ए मा सी देखेको भएर मैले सी स्टेसनमा लान सक्छु। प्लेन टेबललाई मैले के हुन्छ मुभ गरेर अहिले यो माथिको छैन भने सोच है, एउटा के कुरा भने जस्तो होला। अहिले यसलाई यसरी मेटेँ। पहिला मैले ए स्टेसनबाट सी स्टेसन देखियो, मैले सी स्टेसन हेरेँ, सी स्टेसन हेरिसकेपछि मैले अब के हुन्छ यो प्लेन टेबलबाट यति नै देखियो, अरु केही पनि देखिन्न। मेरो यतातिर बी भन्ने स्टेसन पनि छ सपोज, तर बी भन्ने स्टेसन चाहिँ सी भन्ने स्टेसनबाट मात्र देखिन्छ, ए बाट देखिदैन भने मैले के गर्छु अब पहिला के हुन्छ यसलाई चाहिँ सी मा मुभ गर्छु प्लेन टेबललाई। यो प्लेन टेबललाई सी मा मुभ गर्ने बेला मेरो प्लेन टेबलमा चित्र के बनिसकेको छ, चित्रमा चाहिँ मेरो एसी भन्ने लाइन त बनिसक्यो त नि। यही प्लेन टेबललाई उचालेर ल राख्ने हो, यो यही स्टेसन मलाई उचालेर राख्ने बेला के हुन्छ अब मैले सेन्टरिङ चाहिँ कहाँ गर्छु, सी भन्ने स्टेसनमा सेन्टरिङ गर्छु, सी भन्ने पोइन्टमा पुगेपछि। किनभने के हो ग्राउन्डमा जुन सी भन्ने स्टेसन छ त्यो त पेपरमा सी भन्ने स्टेसन देखाउनु पर्यो नि त, भनेपछि मैले के हुन्छ सेन्टरिङ छ। अहिले जस्तो मैले यु फर्क युज गरेर मैले त्यो रिपिट गर्दैन स्टेप, सी भन्ने स्टेसनमा मैले के गर्छु सेन्टरिङ गर्छु। सेन्टरिङ गरेर मात्र हुँदैन, यदि मैले सेन्टरिङ गर्ने बेला चाहिँ सेन्टरिङ गरेपछि मेरो प्लेन टेबल चाहिँ यसरी रोटेट भएको छ भने सर्टेन डिरेक्सनमा घुमेको छ, फर्स्ट पोजिसन भन्दा सर्टेन डिरेक्सनमा घुम्किन ठ्याक्क तिमीलाई चाहिँ त्यही पोजिसनमा नहल्लाइकिन लहर त्यहाँ लगाएर राख्छु भन्नु त सकिँदैन। मेसिन उचालेपछि के हुन्छ थोरै न थोरै त सरिहाल्छ। तिमीले आँखाले हेर्ने बेला लब लब जस्तो बनाए पनि रियलमा त हुँदैन। एक्ज्याक्ट बनाउनु त कसरी बनाउने पछि कुरा आउँछ हैन। यो अहिले चाहिँ ओरिएन्टेसनको मात्र कुरा गर्दैछु है मैले, यहाँ प्रिन्सिपलको अफ प्लेन टेबल मात्र। यसमा हेरेर चाहिँ सी भन्ने स्टेसन जान्छ, यो सी भन्ने स्टेसन जाँदा चाहिँ के कुरा हुन्छ भन्दाखेरि यदि यो चाहिँ पर्फेक्टली ओरिएन्टेसन भएको छैन भने जुन तिमीले एसी भन्ने लाइन ड्र गर्छ नि, रियल ग्राउन्डमा एसी भन्ने यस्तो छ है, यो एसी लाइन चाहिँ यतातिर जान्छ कि हेर यसरी यतातिर जान्छ। पेपरमा जुन तिमीले ड्र गरेको लाइन हुन्छ त्यो चाहिँ एसी भन्ने चाहिँ यसरी जान्छ, किनभने तिम्रो टेबल नै के छ इन्क्लाइन छ, टेबल नै के छ घुमेको छ। जब तिमीले यो टेबललाई चाहिँ सिधा गराउँछ घुमा रोटेट गरेर, र जब पर्फेक्टली जति हुन पर्ने हो प्लेन टेबल हाम्रो चाहिँ फर्स्ट पोजिसनमा जस्तो थियो जुन पोजिसनमा हुन पर्ने हो त्यही पोजिसनमा जब तिमीले यसले यसलाई लैजान्छ तब बल्ल के हुन्छ यो जब टेबल पनि रोटेट हुन्छ, यो फिगर पनि के हुन्छ रोटेट हुन्छ, अनि बल्ल यो ए भन्ने पोइन्ट पनि के हुन्छ यो ठ्याक्कै यो ए यो जुन लाइन छ डट त्यही लाइनमा पर्ने गरेर आउँछ यो ए भन्ने पोइन्ट पनि प्लेनको ओरिएन्टेसन भयो बेला। यति मात्र हैन, जब तिमीले बी भन्ने पोजिसन यहाँबाट बी पनि देखियो, सीबाट तिमीले बी पनि देख्यो, त्यसपछि तिमीले सी भन्ने पोइन्ट पनि ड्र गर्यो, सबै यहाँबाट बी देखियो, बी पनि ड्र गर्यो, अब बीमा लगाएर ओरिएन्टेसन गर्न थाल्यो, बीमा लगाएर सेटअप गर्न थाल्यो। बीमा लगाएर राख्ने बेला पनि जब प्लेन टेबलमा यदि तिमीहरूको चाहिँ यदि चाहिँ ओरिएन्टेसन मिलेको छ भने, प्लेन टेबलमा यदि ओरिएन्टेसन मिलेको छ भने यो एसी भन्ने लाइन के हुन्छ रियलमा जुन ग्राउन्डमा छ नि यो ग्राउन्डको ए र ग्राउन्डको सी र यहाँ पेपरमा जुन बनेको हुन्छ यो ग्राउन्डमा ए र पेपरमा बनेको सी, यो दुईटा लाइन के हुन्छ प्यारालल हुन्छ। यदि चाहिँ ओरिएन्टेसन ठीक छ भने रियल ग्राउन्डमा ए र सी भन्ने लाइन जोइन गर्दा जस्तो लाइन बन्छ पेपरमा पनि बी भन्ने स्टेसनमा लगेर सेटअप गर्दा होस् अथवा सी भन्ने स्टेसनमा लगेर सेटअप गर्दा होस् अथवा यसपछि आउने जतिसुकै स्टेसनमा लगेर सेटअप गर्दा होस्, यदि प्लेन टेबलको ओरिएन्टेसन मिलेको छ भने त्यो प्लेन टेबलमा हामी जुन ड्र गरिसकेको लाइन छ त्यो ड्र गरिसकेको लाइन चाहिँ ग्राउन्डको रियल लाइनसँग के हुन्छ अलवेज प्यारलल हुन्छ। यो प्यारलल गराउनु चाहिँ पर्छ, प्यारलल गराउने चाहिँ के हो प्रिन्सिपल अफ प्लेन टेबल हो। प्लेन टेबलले के भन्छ प्यारलल गराएर काम गर्नुपर्छ भन्छ, प्रिन्सिपल हो यो चाहिँ प्लेन टेबलको। त्यही भएर चाहिँ प्रिन्सिपल के हुन्छ प्यारललिजम भन्छ, यो याद गरिराख। भनेपछि यसको लागि के हो ओरिएन्टेसन भयो भने मात्र यो चाहिँ मिल्छ नि त। प्रिन्सिपल अफ प्लेन टेबल कतिखेर फलो हुन्छ जब चाहिँ प्लेन टेबल के हुन्छ प्रत्येक सेटअपमा ओरिएन्टेसन चाहिँ करेक्ट हुन्छ, त्यतिखेर बल्ल के हुन्छ प्यारललिजमको कन्सेप्ट फलो गरेको हुन्छ। रियल ग्राउन्डको लाइन र पेपरमा बनेको लाइन जुनसुकै स्टेसनमा लगेर सेटअप गर्दाखेरि पनि प्यारलल भइरहेको हुन्छ। अब हामीले पढ्ने चाहिँ के हो
कसरी प्यारल गराउने, ओरिएन्टेसन कसरी गर्ने भनेर पढ्नु पर्यो। भनेपछि यो ओरिएन्टेसन सम्बन्धी कुराको लागि छुट्टै एउटा टपिक छ, सेटिङ अफ प्लेन टेबल भित्रै हो, तर छुट्टै टपिक ओरिएन्टिङ द प्लेन टेबल भनेर अथवा यसैको सब डिभाइड गरेर भन्दा भयो। इक्जाममा यसलाई छुट्टै पनि सोध्छ, यसको पार्ट मात्र छुट्टै पनि सोध्छ। इक्जाममा बरु सेन्टरिङ मात्र भनेर नसोध्ला, तर इक्जाममा यो ओरिएन्टिङ द प्लेन टेबल भनेर छुट्टै सोध्छ। अलमोस्ट तिमीलाई भन्यो भने जुन तिमीहरूको च्याप्टर 1 मा चाहिँ लगभग सधैँ त्यो तिमीलाई चाहिँ प्रिन्सिपल अफ सर्वे सोध्छ भनेर भन्थेँ मैले, सेम त्यस्तै हो। यो च्याप्टरमा यदि थ्योरी सोध्यो, थ्योरी नै हो आउनु त होइन, जस यो च्याप्टरमा तिमीलाई क्वेसन सोध्यो भने म्याक्सिमम धेरै असँग सोधेको क्वेसन भनेको सायद यही नै होला, ओरिएन्टिङ द प्लेन टेबल। दुईटा तरिकाले गर्न मिल्छ। अब सुनौँ राम्रोसँग, इक्जामको हिसाबले एकदम इम्पोर्टेन्ट छ। दुईटा तरिकाले हामीले प्लेन टेबलको ओरिएन्टेसन गर्न सक्छौँ। एउटा भनेको चाहिँ ओरिएन्टेसन बाइ म्याग्नेटिक निडल, पोइन्ट नम्बर 1 मा हेर्न सक्छौ तिमीहरूले, म्याग्नेटिक निडललाई युज गरेर ओरिएन्टेसन गर्ने। सेकेन्ड भनेको चाहिँ ओरिएन्टेसन बाइ ब्याक साइटिङ, ओरिएन्टेसन बाइ ब्याक साइटिङ दुईटा छ। पहिला फर्स्टमा जाउँ, कसरी गर्ने, ओरिएन्टेसन बाइ म्याग्नेटिक निडलमा। यसको लागि म फिगरमै बनाउँछु फेरि। अब अगाडि जस्तै ग्राउन्डमा ए भन्ने पोइन्ट छ, ग्राउन्डमा बी भन्ने पोइन्ट छ, ग्राउन्डमा सी भन्ने पोइन्ट छ र अर्को डी भन्ने पोइन्ट छ। अहिले मैले जुन यो अहिले यतातिर जुन मैले चाहिँ यो के छ टप राइट अथवा टप लेफ्ट सरी बटम राइटमा मैले जुन यो बक्स बनाएको छु, यो चाहिँ प्लेन टेबलमा चित्र यस्तो यस्तो बनिरहेको हुन्छ मात्र भन्न खोजेको है। प्लेन टेबललाई पहिला तिमीले के गर्छ, ए भन्ने पोइन्टमा लगेर सेटअप गर्छ, ए भन्ने पोइन्टमा लगेर सेटअप गर्ने। यो सेटअप गरेर तिमीले के गर्छ, सेन्टरिङ गर्छ, लेभलिङ गर्छ। सेन्टरिङ र लेभलिङ गरेपछि डाटा लिन सुरु गर्नुभन्दा अगाडि पहिला प्लेन टेबलमा नर्थ डिरेक्सन कतातिर छ त्यो नर्थ डिरेक्सन तिमीले पोइन्ट गर्नुपर्छ। पहिला प्लेन टेबल तिमीले राख्यो, सबै चित्र अट्नी गरेर के हुन्छ कुन कुनातिर सेटअप गर्दा ठिक हुन्छ त्यो पनि थाहा पायो, सबै चिज गरेर रेडी बनायो। डाटा लिनलाई अब रेडी छ, तर डाटा लिनभन्दा अगाडि तिमीले के गर्छ, यो प्लेन टेबल चाहिँ हाम्रो चाहिँ नर्थ कतातिर छ भनेर देखाउन चाहिँ तिमीले पेपरमा ड्र गर्ने। तिमीले म्यापमा तिमीहरूको नर्थ देखाइरहेको हुन्छ नि त होइन, त्यसै गरी नर्थ देखाउने। नर्थ देखाउन तिमीले के गर्छ, यो ए भन्ने पोइन्ट तिमीले यता कतातिर सेटअप गर्यो। अब यो जुन यसको कर्नर हुन्छ नि प्लेन टेबलको, त्यो कर्नरतिर लर तिमीले के गर्छ, यसरी तिमीले ट्रफ कम्पास लर राख्छ, नर्थ साउथ भएको ट्रफ कम्पास लर राख्छ तिमीले कुनै एउटा कर्नरतिर। र के गर्ने, त्यहाँ गएर ट्रफ कम्पास सुरुमा राख्ने बेला ट्रफ कम्पासले नर्थ देखाउँछ भन्ने त छैन होइन, किनभने पुरै गोलो छैन है। याद गर के हुन्छ, यता कुनै एउटा भित्तातिर गएर टाँसेको छ भने त्यो नर्थ देखाएको छैन भन्ने बुझिन्छ। बिस्तारै हामीले के गर्छ, ट्रफ कम्पासलाई रोटेट गर्छौँ, टेबललाई होइन ट्रफ कम्पासलाई के गर्छौँ बिस्तारै घुमाउँछौँ। ट्रफ कम्पासलाई बिस्तारै घुमाउँदै गर्दाखेरि जुन बेला ट्रफ कम्पासमा नर्थ देखिन्छ त्यो भनेको के हो, ट्रफ कम्पासले नर्थ डिरेक्सन यतातिर छ भनेर भनेको। जुन डिरेक्सनमा नर्थ देखिन्छ त्यतिखेर हामीले के गर्छौँ, यसको जुन ट्रफ कम्पासको जुन एज हुन्छ त्यो एजबाट मैले के हुन्छ एउटा पेन्सिल लिएर यसरी लाइन ड्र गरिदिन्छु, लाइन ड्र गरेर यतातिर नर्थ रहेछ भनेर देखाइदिन्छु। त्यो भनेको चाहिँ मेरो पेपरमा कुनै एउटा डिरेक्सनतिर यसरी नर्थ भनेर बनेको हुनसक्छ, सिधै हुन्छ भन्ने छैन, कुनै एउटा डिरेक्सनतिर मेरो चाहिँ नर्थ यतातिर रहेछ भनेर पेपरमा देखिन्छ। यो हाम्रो पेपरमा के भयो, नर्थ बन्यो। अब यसपछि के गर्ने, अब यसपछि भनेको प्र्याक्टिकलको स्टेप हो। अब यो ओरिएन्टेसनको स्टेप होइन, यसपछि अब प्र्याक्टिकल कन्टिन्यू गर्नु पर्यो। यसबाट तिमीले बी हेर्ने, सी हेर्ने, डी गर्ने गर्छ। कसरी हेर्छ त्यो पनि मैले अहिले सँगसँगै भन्छु है, पछिलाई सजिलो हुन्छ। ओरिएन्टेसनको पार्ट फेरि कन्टिन्यू गर्छु मैले। अब प्र्याक्टिकल यो अनुसार प्र्याक्टिकल कसरी कन्टिन्यू हुन्छ भनेर भन्न थालेको है। यो हेऱ्यो भने चाहिँ तिम्रो यता नर्थ बनायो, अहिले मैले यो मेटेँ है, नर्थ मैले बनाउन सक्छ। अब काम चाहिँ कसरी गर्ने भन्दाखेरि फिल्डमा गएर चाहिँ अहिले यो के छ भने, यदि एबाट बी देखिन्छ भने तिमीले के गर्छ, ए भन्ने पोइन्ट तिमीले पेपरमा ए भन्ने ड्र गर्छ। त्यसपछि बी भन्ने पोइन्ट हेरेर बेला तिमीले के गर्छ, यहाँबाट चाहिँ बी भन्ने पोइन्ट चाहिँ एलिडेटबाट हेर्नुपर्छ। तिमीले एलिडेटको के गर्ने, आई भेन आँखातिर हेर्ने पोइन्ट चाहिँ एतिर राख्ने, अनि अब्जेक्ट भेन चाहिँ कता राख्ने, बीतिर राख्ने। एलिडेटलाई के गर्नु पर्यो, मैले यसरी यतातिर यसरी एलिडेट राख्छु। यहाँबाट एलिडेटबाट मैले के गर्नु पर्यो, साइड गर्नु पर्यो बीमा। अब बीमा हेर्ने भनेको बीमा रेन्जिङ रड राखेको होला, डाइरेक्ट देखिन्छ भने डाइरेक्ट, नभए रेन्जिङ रड राख्न सक्यो, त्यो कुरा छँदैछ। के गर्नु पर्यो, एलिडेटबाट बी भन्ने लाइन हेर्नु पर्यो। त्यो बी भन्ने लाइन हेरेपछि जब ठ्याक्क त्यो एलिडेटबाट चाहिँ के हुन्छ, एलिडेटमा भएको जुन वायर हुन्छ त्यो अब्जेक्ट भेनमा, त्यो अब्जेक्ट भेनले जब कोइन्साइड गर्छ बीमा भएको रेन्जिङ रडलाई, तब के गर्ने तिमीले, एलइडीको जुन तलपट्टि भएको स्केल हुन्छ नि त्यो स्केलमा तिमीले के गर्छ, यसरी स्केललाई रिफरेन्स लिएर यसरी लाइन ड्र गरिदिन्छ तिमीले। त्यो लाइन भनेको के हो, तिमीहरूको लाइन अफ साइट।
आँखाले हेर्ने लाइन चाहिँ तिमीहरूले पेपरमा ड्र गरेको भनेपछि एबाट बी जुन देख्यो यसरी लाइन बन्छ। यसरी मैले तल्लोपट्टि यो बटम राइटमा चाहिँ मैले लाइन बनाइदिएँ है। पेपरमा यस्तो चित्र बन्छ तिमीहरूको अहिलेसम्म। कुन डिरेक्सनतिर हेऱ्यो त्यो डिरेक्सनको अलङमा तिमीहरूको लाइन ड्र गरिदिने। अनि के गर्ने, एदेखि बीसम्मको डिस्टेन्स मेजर गर्ने। एदेखि बीसम्मको डिस्टेन्स मेजर गर्नु पर्यो टेप युज गरेर। एदेखि बीसम्मको डिस्टेन्स मेजर गर्ने, मेजरिङ टेप युज गरेर ग्राउन्डमा डिस्टेन्स मेजर गर्ने, मेजरिङ टेप युज गरेर अनि त्यसलाई स्केलमा कन्भर्ट गरेर पेपरमा कति स्केलमा, किनभने पेपरमा त सबै अट्दैन। सपोज ग्राउन्डमा आयो 10 मिटर। अब हाम्रो चाहिँ पहिले पनि यो सर्वे गर्नुभन्दा अगाडि, प्र्याक्टिकल गर्नुभन्दा अगाडि हामीले कति स्केलमा म्याप बनाउने भनेर हाम्रो अलरेडी नोन हुन्छ है। लब यति स्केलमा म्याप बनाउनु पर्छ भने रिक्वायरमेन्टै हुन्छ कहिलेकाहीँ त। यति स्केलमा हामीले म्याप बनाउनु। सपोज यदि यो स्केल चाहिँ 1:100 छ भने 1:100 को स्केल भन्न खोजेको अर्थ के हो, 1 सेन्टिमिटर चाहिँ के हुन्छ इजिकल टु 1 मिटर भनेको ग्राउन्डको 1 मिटरलाई मैले के हुन्छ पेपरमा 1 सेन्टिमिटरले डिनोट गर्छु। त्यसो भए ग्राउन्डमा 10 मिटर आएको छ भने मैले पेपरमा कति देखाउनु पर्यो, 10 सेन्टिमिटरले डिनोट गर्नु पर्यो। त्यसो मैले जुन एलइडेडमै जुन स्केल हुन्छ, एलइडेडमै जब मैले यो लाइन ड्र गरेर आएको हुन्छ त्यतिखेर नै मैले के गर्न सक्छु, के हुन्छ कति डिस्टेन्स चाहिँ यहाँ 10 सेन्टिमिटर हुन्छ भन्दा मैले एलइडेडकै डिस्टेन्सलाई हेरेर 10 सेन्टिमिटरमा गरेर यसरी मैले बी भन्ने पोइन्ट डिनोट गरिदिन्छु। मेरो पेपरमा बी भन्ने पोइन्ट पनि आयो। यस स्केलमा कन्भर्ट गरेर राखिदिएपछि कहिलेकाहीँ तिमीले यसरी लाइन अफ साइट पुरै ड्र गर्नुपर्छ भन्ने छैन। तिमीले स्केलमा कन्भर्ट गरेर सँगसँगै हुन्छ नि, हेर्दा हेर्दै तिमीले स्केलमा कन्भर्ट गरेर यदि 10 सेन्टिमिटर अनि थाहा छ भने हेरी 10 सेन्टिमिटरको मात्र लाइन बनाइदिए पनि केही हुन्न है। तर सजिलो चाहिँ एकैचोटि पहिला लाइन बनाउने पछि बल्ल स्केलमा कन्भर्ट गरेर डिस्टेन्स राख्दै भने सजिलो भयो। जे गरे पनि भयो, आफ्नो इच्छा। यसरी पेपरमा तिमीहरूको के भयो, ए र बी आयो। अब सपोज यति नै देखिन्छ। अब योभन्दा अरू डाटा देखिँदैन, डी पनि देखिँदैन, सी पनि देखिँदैन। सपोज मैले के गरेँ, अब बी भन्ने स्टेसनमा लगेर सेटअप गर्नु पर्यो। बी भन्ने ठाउँमा लगेर मैले प्लेन टेबललाई लगेर राख्नु पर्यो। अब बी भन्ने ठाउँमा लगेर प्लेन टेबल राख्ने बेला के हुन्छ, अब ओरिएन्टेसनको रिपिट भयो है। के पहिला जस्तो के हुन्छ, बी भन्ने स्टेसन त मेरो आइसकेको छ भनेपछि सेन्टरिङ गर्न सक्छु मैले बी भन्ने पोइन्टमा, लेभलिङ गरेर प्लेन टेबललाई रेडी गराउन सक्छु। अब डाटा लिन भन्दा अगाडि के गर्नु पर्यो, ओरिएन्टेसन मिलाउनु पर्यो। ओरिएन्टेसन मिलाउने बेला चाहिँ जुन मेरो पेपरमा नर्थ छ नि डिरेक्सन, नर्थ डिरेक्सन त पेपरमा त भइरहेको हुन्छ। मैले जुन डिरेक्सनमा नर्थ हुन्छ बी भन्ने पोइन्टमा मैले प्लेन टेबल राखेको बेला जुन डिरेक्सनतिर नर्थ हुन्छ त्यही नर्थको लाइनमा पर्ने गरेर मैले ट्रफ कम्पासलाई राख्छु। फेरि मेरो लाइन चाहिँ अलरेडी हुन्छ, त्यो लाइनमा ट्याक्क पर्ने गरेर एलाइन गरेर मैले चाहिँ ट्रफ कम्पासलाई लगेर राख्छु। मेरो टेबल त छड्के परिरहेछ भनेपछि यो ट्रफ कम्पासले नर्थ त देखाउँदैन। त्यो पेपरमा नर्थ देखाए पनि ट्रफ कम्पासले नर्थ देखाउँदैन। अब चाहिँ मैले के गर्छु, अब ट्रफ कम्पास होइन कि मैले प्लेन टेबललाई नै के गर्छु, रोटेट गर्छु। यसरी प्लेन टेबललाई नै घुमाउँछु मैले, किन अब लाइन त हामीले मेट्ने कुरा भएन, लाइन त बनिसक्यो। अब ओरिएन्टेसनमा मैले के गर्छु, प्लेन टेबललाई नै रोटेट गर्छु। त्यो टेबललाई रोटेट गरेर जब ट्रफ कम्पासले 0 डिग्री देखाउँछ त्यो भनेको के हो, यो हाम्रो पेपरमा बनेको लाइन जुन नर्थ देखाएको छ त्यो नर्थ लाइनले पनि नर्थ देखाएकै हो। ट्रु कन्डिसन आयो कि त्यो ट्रु कन्डिसन आउने भनेको के हो, प्लेन टेबल चाहिँ अब के हो पर्फेक्टली अगाडि फर्स्ट पोजिसन जस्तै गरी प्यारलल बनेर बसिरहेछ भनेको ओरिएन्टेसन हुन्छ। यसलाई हामीले के भन्छ, ओरिएन्टेसन बाइ म्याग्नेटिक निडल। म्याग्नेटिक निडल युज गरेर नर्थ गराउने, म्याग्नेटिक निडल नै युज गरेर के गर्ने प्लेन टेबलको ओरिएन्टेसन मिलाउने। यो चाहिँ के भयो, ओरिएन्टेसन बाइ म्याग्नेटिक निडल। यो अब यदि इक्जाममा आयो भने यो बिचको पार्टमा मैले यो डिस्टेन्स लिएको, बी को पोइन्ट निकालेको, यस्तो यस्तो भन्न हाल्नु पर्दैन। ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्ट हेर्न भन्दा अगाडि के गर्ने, तिमीले के गर्नु पर्यो, नर्थ डिरेक्सन ड्र गर्नु पर्यो पेपरमा। पछि बी भन्ने पोइन्टमा लगेर चाहिँ ओरिएन्टेसन गर्ने बेला त्यही नर्थ डिरेक्सनमा चाहिँ कम्पास राखेर अनि प्लेन टेबललाई रोटेट गरेर कम्पासमा 0 9 दिशामा रोटेट गर्ने। अनि जब 0 आउँछ प्लेन टेबलको चाहिँ ओरिएन्टेसन चाहिँ म्याग्नेटिक निडलबाट गरिएको हुन्छ भनेर भन्नु पर्यो। यो चाहिँ के भयो, ओरिएन्टेसन बाइ म्याग्नेटिक निडल। ठीक छ है, बुझिन्छ? त्यो 0 लाइन देखायो भने चाहिँ के बुझिन्छ? फेरि भन त। त्यो निडललाई हामीले टेबललाई घुमाएर कम्पासकोमा 0 मा ल्याउँछौँ हैन? हो, दोस्रो सेटअपमा हो। त्यसपछि चाहिँ त्यो 0 मा ल्याएर चाहिँ के बुझिन्छ सर? 0 मा ल्याउने भनेको चाहिँ जुन तिम्रो पेपरमा जुन नर्थ डिरेक्सन देखाइरहेको छ नि, फर्स्ट पोजिसनमा जुन जतातिर नर्थ देखाएको हुन्छ त्यो नर्थ देखाउने रियल कतातिर देखाएको हुन्छ, रियल 0 डिग्रीतिर देखाएको हुन्छ नि, रियल नर्थतिर देखाइरहेको हुन्छ नि त। भनेपछि दोस्रो चोटि लगेर प्लेन टेबल राख्ने बेला पनि रियल नर्थतिरै फर्काएर राखेको जस्तो भयो नि त। त्यो भनेको जब
टेबललाई रोटेट गरेर टेबलमा भएको जुन लाइन हुन्छ नि नर्थ देखाइरहेको नर्थ त पहिल्यै बनिरहेको हुन्छ लाइन त्यो दोस्रो सेटअपमा लगेर नर्थ डिरेक्सनमा राखेर चाहिँ तिम्रो कम्पासबाट चेक गर्दाखेरि कम्पासबाट पनि 0 देखायो भने चाहिँ अब के भयो त्यो भनेको चाहिँ के हुन्छ फर्स्ट सेटअपमा पनि नर्थतिर फर्किरहेको छ सेकेन्ड सेटअपमा पनि नर्थतिर फर्किरहेको भनेको के हो अर्थ चाहिँ प्लेन टेबल चाहिँ पहिला पोजिसनमा जसरी बसेको थियो सेकेन्ड पोजिसनमा पनि त्यसरी नै बसेछ भन्ने बुझिन्छ त्यो भनेकै ओरिएन्टेसन ओरिएन्टेसन मिलाउने भनेको फर्स्ट पोजिसनमा डिरेक्सन जतातिर फर्केको छ प्लेन टेबल सेकेन्ड डिरेक्सन पनि सेकेन्डमा पनि त्यतै डिरेक्सनतिर फर्काउने भन्नु खोजेको है त ठीक छ ल अब त्यसो भए म दोस्रोमा जान्छु ब्याक साइटिङ भन्ने भनेको ओरिएन्टेसन बाइ ब्याक साइटिङ दोस्रो तरिकाले ओरिएन्टेसन गर्ने कसरी गर्ने भन्दा अलमोस्ट प्रोसेस यस्तै हो तर फरक के हुन्छ भन्ने कुरा मात्र भन्छु है यसको चाहिँ तिमीहरूले नर्थ बनाइराख्नु पर्दैन अथवा नर्थलाई युज गरिराख्नु चाहिँ पर्दैन त्यो नर्थ देखाउन चाहिँ सक्छ किनभने म्याप हो म्याप भएपछि नर्थ देखाएको राम्रो हैन तर ओरिएन्टेसन गर्नको लागि नर्थ चाहिँ चाहिँदैन कम्पास नै चाहिँदैन के गर्न सक्छ तिमीहरूले पहिलो सेटअपमा चाहिँ के भने नर्थ नराखिकिन नर्थ नबनाइकिन के भने प्लेन टेबल राख्ने अनि के भन्छ डाइरेक्टली तिमीले के भन्छ सर्वे गर्न सुरु गर्ने नर्थ डिरेक्सन नदेखाए पनि भयो अहिले डाइरेक्ट सर्वे सुरु गर्न पर्यो भने के हुन्छ यो एबी भन्ने लाइन त त्यो गर्दा पनि बनिरहेको हुन्छ नर्थ मात्र नहुने यो एबी भन्ने पोइन्ट त तिमीले के हुन्छ बनिरहेको हुन्छ अगाडि यस्तै गरी डिस्टेन्स लिने स्केलमा कन्भर्ट गर्ने त्यो एलिडेटबाट हेर्ने भन्ने कुरा सबै गर्नु पर्यो बी भन्ने पोइन्ट आयो बी भन्ने पोइन्टमा लगेर तिमीले सेन्टरिङ पनि गर्नु पर्यो सेन्टरिङ लेभलिङ गर्यो अब ओरिएन्टेसन गर्नु पर्यो कसरी ओरिएन्टेसन गर्ने भन्दाखेरि पछाडिको पोइन्टलाई हेरेर ओरिएन्टेसन गर्ने भनेको छ अब कसरी पछाडिकोलाई हेर्ने ब्याक साइड भनेको पछाडि हेर्ने भने चाहिँ अब के गर्छ यो एबी भन्ने लाइन त मेरो अलरेडी बनिसकेको छ भने एबी भन्ने लाइन मेरो अलरेडी बनेको छ नि जब मैले दोस्रो सेटअपमा जब बी भन्ने पोइन्टमा मैले लगेर चाहिँ तिमीको प्लेन टेबल राख्छु जब बी भन्ने स्टेसनमा लगेर चाहिँ मैले प्लेन टेबल राख्छु यसरी छड्के छ भने पनि यहाँबाट के हुन्छ यो बी भन्ने पोइन्ट तिमीहरूको यता कतैतिर हुन्छ सेन्टरिङ गर्दाखेरि अनि ए भन्ने लाइन चाहिँ यतातिर कतातिर आइरहेको हुन्छ रियल ग्राउन्डमा ए र बी भन्ने जुन लाइन छ रियल ग्राउन्डमा हेऱ्यो भने त्यो ए र बीसँग चाहिँ तिम्रो पेपरमा बनेको ए र बी चाहिँ प्यारलल हुँदैन भनेको प्यारललिजम कन्सेप्ट फलो भएन अब हामीले ओरिएन्टेसन गर्नु पर्यो कसरी ओरिएन्टेसन गर्ने तिमीले एबी भन्ने लाइनमा एलिडेट लर राख्नु पर्यो अब कम्पास युज गर्न पर्दैन एलिडेट युज गर्ने एबी भन्नेमा लगेर एलिडेट राख्ने कस्तो तरिकाले राख्ने बीतिर चाहिँ आई भेन राख्ने अनि एतिर चाहिँ अब्जेक्ट भेन राख्ने भनेको बीबाट एतिर हेर्ने बीबाट एतिर हेर्ने बीबाट एतिर हेरेर त एलिडेटबाट हेरेर के हुन्छ त यसरी हेरेर यो डिरेक्सनमा देखिरहेको हुन्छ हैन तिमीलाई अब के गर्ने अब के गर्ने यो चाहिँ प्लेन टेबललाई रोटेट गर्ने घुमाउने प्लेन टेबललाई एलिडेटबाट हेर्दा हेर्दै के गर्ने आँखाले पनि हेरिराख्ने प्लेन टेबललाई पनि बिस्तारै घुमाउँदै गर्ने जब घुमाउने बेला जब यो लाइन चाहिँ जब ठ्याक्कै यसबाट के हुन्छ ए देखिन्छ रियल ग्राउन्डमा भएको जुन एमा भएको तिम्रो रेन्जिङ रड देखिन्छ तब के गर्ने यो भनेको के हो रियल ग्राउन्डमा जुन एबी भन्ने लाइन छ पेपरमा भएको एबी लाइन पनि त्यही डिरेक्सनमा भएको जस्तो देखिन्छ त्यो भएपछि के भयो यो चाहिँ ओरिएन्टेसन मिलेको भयो यसलाई क्ल्याम्प गर्दै हुन्छ त्यसपछि यो भनेको चाहिँ ओरिएन्टेसन बाइ ब्याक साइटिङ हो पछाडिको पोइन्टलाई हेरेर जुन तिम्रो पेपरमा बनिसकेको छ जस्ट अगाडि तिमीले बनेको पछाडि बनेको एबाट जसरी बी निकाल्यो पछि बी भन्ने पोजिसनबाट ए हेर्दाखेरि पनि त्यही लाइनमा पर्नुपर्छ हैन तिमीले के गर्छ ठ्याक्क त्यही लाइनमा पर्नलाई एलिडेट युज गर्ने अनि रोटेट गर्दै जबसम्म एलिडेटबाट प्रिभियस पोइन्ट देखिँदैन तबसम्म रोटेट गर्ने जब प्रिभियस पोइन्ट देखिन्छ तब प्लेन टेबल के हुन्छ ठ्याक्क पहिलाको पोजिसन जस्तै गरी पहिलाको डिरेक्सनमा फर्केर बसेको हुन्छ यो भनेको के हो ओरिएन्टेसन बाइ एक्युरेसी कुनको राम्रो हुन्छ धेरै हुन्छ हजुर के भन्यो एक्युरेसी कुनको हुन्छ बढी कस्तो राम्रो क्वेशन सोध्यो यो मैले सोध्नेवाला तिमीलाई के लाग्छ म्याग्नेटिक निडल युज गरेर ओरिएन्टेसन गरेको एक्युरेट होला कि ब्याक साइटिङ गरेर ओरिएन्टेसन गरेको एक्युरेट होला तिमीलाई के लाग्छ त्यो सर ब्याक साइड होला ब्याक साइड गरेको किन ब्याक साइड गरेको एक्युरेट होला सर म्याग्नेट निडललाई वरिपरि त्यो हाम्रो अब्जेक्टले इफेक्ट पारिहाल्छ सर म्याग्नेट नजिक छ भने अलि अर्को डिरेक्सन देखाउँछ त्यसले ए त्यो भएर अरु कसैको अरु कसैले के भन्न सक्छ किन ब्याक साइड होला अथवा कसैलाई उसो होला जस्तो लाग्छ भने म्याग्नेटिक निडल हो जस्तो लाग्छ भने किन म्याग्नेटिक निडलबाट राम्रो होला छैन ल छैन भने उले जे भने त्यही हो एन्सर है ब्याक साइटिङ नै एक्युरेट हुन्छ रिजन पनि उले भनेकै हो
के हुन्छ म्याग्नेटिक निडल भनेको म्याग्नेटिक फिल्डले इफेक्ट गर्छ। हामीले लोकल एट्र्याक्सन भनेर पढ्यौँ अगाडि कम्पासको केसमा, लोकल एट्र्याक्सनले इफेक्ट गर्छ। यदि हामीले यो केसमा त लोकल एट्र्याक्सनले इफेक्ट भएको छ कि छैन पनि थाहा हुँदैन है, त्यसमा चेक गर्न पनि मिल्दैन यसमा त, किनभने यसमा हामीले एङ्गल निकालेर चेक गर्ने पनि होइन, यसमा कम्पास संस्था चेक गर्न मिल्छ भन्ने पनि छैन यसमा। त्यो जे आयो हामीले राइट छ भने सोचेर गर्न थाल्यो भने बिस्तारै रङ भएको पनि हुनसक्छ। त्यही भएर म्याग्नेटिक निडल युज गर्नुभन्दा सकेसम्म के गर्ने, ब्याक साइटिङबाट चाहिँ ओरिएन्टेसन गर्ने ट्राई गर्ने, त्यो चाहिँ सबभन्दा बेस्ट मेथड हो है। किनभने यसमा चाहिँ हाम्रो आँखाको लाइन अफ साइटमा मात्र भर पर्छ नि त। आँखाको लाइन अफ साइटमा आँखा कमजोर छैन भने, म जस्तो चस्मा लाउने खालको छैन भने होइन, आँखाको आफ्नो भर पर्दछ भने चाहिँ ब्याक साइटिङबाट गरेको एक्युरेट आउँछ। ल यो चाहिँ दुईवटा ओरिएन्टेसन भयो। यो पछि सब इच एन्ड एभ्री प्र्याक्टिकलमा तिमीले टेम्पोररी एडजस्टमेन्ट गर्नुपर्छ भनेपछि इच एन्ड एभ्री तिमीहरूको के हुन्छ, पछि पढ्ने इच एन्ड एभ्री ठाउँमा चाहिँ तिमीले के हुन्छ टेम्पोररी एडजस्टमेन्ट गर्ने भनेपछि यो ओरिएन्टेसन गर्नै पर्छ। अब मैले यसपछि तिमीलाई पढाउने बेला चाहिँ ओरिएन्टेसन गर्ने बेला म्याग्नेटिक निडलबाट ओरिएन्टेसन गर्ने मात्र भन्छु, अथवा चाहिँ यो ब्याक साइडिङबाट ओरिएन्टेसन गर्ने मात्र भन्छु। तिमीले बुझ्नु पऱ्यो, त्यो स्टेपहरू सबै बुझ्नु पऱ्यो। त्यसपछि यसरी राख्ने, कम्पास राख्ने, अथवा चाहिँ यो हाम्रो एलिडेट राख्ने, अनि रोटेट गर्ने, अनि डिरेक्सन सेम गराउने भन्ने कुराहरू सबै बुझ्नु पऱ्यो। तिमीले बुझेको छैन भने अझै पनि सुन्न पाइयो है। यसपछि चाहिँ मैले कभर गर्दिनँ फेरि अरू टपिकमा। ल यो चाहिँ ओरिएन्टेसनको तरिका भयो। यसलाई मैले यहाँ उसमा राखेको छु, तिमीले पढ्न सक्छ। म्याग्नेटिक निडलको हेर, पहिला कुनै एउटा डिरेक्सनमा एबी कतातिर एउटा कुनै लाइन बनेको हुन्छ, तिमीले नर्थ देखाउनु पर्छ फर्स्ट सेटअपमा। पहिलोचोटि लहर मेसिन राखेको बेला नर्थ देखाउनु पऱ्यो। दोस्रो सेटअपमा राख्ने बेला प्लेन टेबल त्यो पहिला डिरेक्सनमा फर्केको छैन भने यसले देखाउने नर्थ र दोस्रो सेटअपमा भएको नर्थ सेम डिरेक्सनतिर हुँदैन। त्यही भएर त्यहाँ के गर्नु पऱ्यो, ट्रफ कम्पास लहर राख्नु पऱ्यो। ट्रफ कम्पास ठ्याक्कै नर्थको लाइनमा लहर राख्ने, अनि ट्रफ कम्पासलाई रोटेट होइन कि उसलाई रोटेट गर्ने, टेबललाई रोटेट गर्ने। फर्स्टमा चाहिँ ट्रफ कम्पासलाई रोटेट गर्नुपर्छ, सेकेन्डमा टेबललाई रोटेट गर्नुपर्छ। टेबललाई के गर्नु पऱ्यो, रोटेट गर्ने, घुमाउने। घुमाएर कुन पोजिसनमा लानु पऱ्यो, फर्स्ट जस्तो पोजिसन छ त्यस्तै डिरेक्सनमा फर्काएर राख्नु पऱ्यो प्लेन टेबललाई। अब दुइटैले के हुन्छ, नर्थ एउटा डिरेक्सनतिर देखाउँछ, दुइटैमा के हुन्छ लाइनहरू सबै एकअर्कासँग प्यारलल हुन्छ, पोजिसन चेन्ज भए पनि प्यारलल हुन्छ। यो चाहिँ के भयो, म्याग्नेटिक निडल युज गरेर ओरिएन्टेसन गर्ने। अब अर्को भनेको ब्याक साइटिङ। ब्याक साइटिङमा पनि फिगरमा देखाउन खोजेको त्यही हो। फर्स्ट सेटअप एमा राखेको छ, एबाट बी पनि देखेको छ, एबाट पी पनि देखेको छ। ए र बी भन्ने पोइन्ट र पी भन्ने पोइन्ट राखिरहेको छ प्लेन टेबलमा, यसलाई सिफ्ट गर्यो, पी भन्ने पोइन्टमा लग्यो, पी भन्ने पोइन्टमा पीमा लगेर सेन्टरिङ गर्यो। अब के हुन्छ, ओरिएन्टेसन मिलाउने बेला यो पीबाट एदेखि जुन देखिन्छ लाइन, यदि यसको ओरिएन्टेसन र यसको ओरिएन्टेसन करेक्ट छ भने लगेर त पी ड्यासबाट ए हेरेको पोइन्ट सबै के हुन्छ एउटै लाइनमा पुगिरहेको छ। यसरी यो त के छ, एउटा होरिजोनल डिस्टेन्स एउटैमा भएको भएर चाहिँ यसरी आएको। बी भन्ने पोइन्टमा लगेर ओरिएन्टेसन मिलेको छ भने सेम यही हुन्छ। बी भन्ने पोइन्ट अब यो पोइन्ट कहाँ हुन्छ, प्लेन टेबल यहाँ भन्छ नि, यस्तो खालको चित्र बनिरहेको हुन्छ। बी भयो, यतातिर ए, यतातिर पी भन्ने बनिरहेको हुन्छ चित्र। हेर त, यो जुन एपी भन्ने लाइन छ त्यो रियल ग्राउन्डमा यो स्टेसन ए र स्टेसन पी यो जुन लाइन छ रियल ग्राउन्डमा भएको लाइनसँग प्यारलल हुन्छ। इच एन्ड एभ्री सेटअपमा के हुन्छ, यो लाइनहरूसँग प्यारलल भइरहेको हुन्छ। जुन ठाउँमा ल राखे पनि लाइनहरू एकअर्कासँग सहिले पनि एउटै लाइन चाहिँ जता ल राख्दा पनि एउटै लाइन चाहिँ जतासुकै प्यारलल भइरहेको हुन्छ। यो चाहिँ के भयो, ब्याक साइटिङबाट पनि त्यही नै हुने भयो। ल यो चाहिँ के भयो, ओरिएन्टेसनको कुरा भयो। अब जाउँ हामी अर्को प्लेन टेबलको मेथड्समा। इक्जाममा तिमीलाई यदि ओरिएन्टेसन सोधेन भने यो चारवटा मध्ये एउटा सोध्छ, कि यो क्वेसन कि त्यो क्वेसन। म्याक्सिमम 90% चान्स चाहिँ यो दुईटा क्वेसन मध्येबाट एउटा पर्छ। 10% कहिलेकाहीँ मेरिट्स, डिमेरिट्स, प्रिन्सिपल अफ प्लेन टेबल, अहिले जुन मैले भने प्यारालेलिजम हो त्यो कुरा, मेरिट्स, डिमेरिट्स, इन्ट्रोडक्सन, डिफरेन्स प्लेन टेबल र चेन सर्वेमा फरक के हो, कम्पास सर्वे र प्लेन टेबलमा फरक के हो, यस्ता ती क्वेसनहरू चाहिँ एक्स्ट्रा सोध्न सक्छौँ। त्यो भनेको 10% प्रोबेबिलिटी, 90% आउने भनेको कि मेथड्स कि ओरिएन्टेसन। अब यो पढ्नु पऱ्यो त्यसो भए। ल यसको मैले अब आज कति भ्याइन्छ त्यो थोरै कभर गर्छु, अनि अरू चाहिँ हामी अर्को क्लासमा कन्टिन्यू गरौँला है त। पहिला जाउँ रेडिएसन मेथड। फर्स्ट रेडिएसन मेथड भनेर, रेडिएसन मेथड भनेको सबैभन्दा सजिलो मेथड हो प्लेन टेबल गर्ने। यो कस्तो बेला गर्ने, जब कुनै एउटा ग्राउन्डमा भएको कुनै एउटा पोइन्टबाट सबै स्टेसनहरू देखिन्छन् भने त्यतिखेर हामीले के गर्छौँ, रेडिएसन मेथड फलो गर्छौँ। एउटा स्टेसनबाट सबै स्टेसन देखिन्छ भने मात्र के गर्छौँ, हामीले रेडिएसन मेथडबाट प्लेन टेबल गर्न सक्छौँ। कस्तो हुन्छ, कुनै एउटा ग्राउन्ड हुन्छ, फिगर हेर्न सक्छ तिमीले लेफ्टतिरको,
त्यो ग्राउन्डमा कतै एउटा पोइन्ट तिमीले मान्न सक्छ पी भन्ने पोइन्ट आर्बिट्रेरी पोइन्ट सेन्टर नै हुनुपर्छ भन्ने छैन। पेपरमा पनि तिमीले सेन्टरमै पी देखाउनु पर्छ भन्ने छैन। पेपर हेरेर जहाँ अब त्यो अब म बारम्बार त्यही भन्छु पेपरमा अट्ने हिसाबले कतातिर पी भनेर सुरु गर्नु पर्यो। अनि के गर्ने सजिलो त्यसपछि सेटअप गर्यो टेम्पररी एडजस्टमेन्ट सबै काम गर्यो। त्यसपछि के गर्यो पीबाट तिमीले डाटा लिन सुरु गर्न पाए। डाटा लिन सुरु गर्ने बेला यसमा ओरिएन्टेसन गर्नै पर्दैन। यो मेथडमा ओरिएन्टेसन गर्नै पर्दैन किनभने टेबललाई हामीले एकचोटि भन्दा दुईचोटि अदर राख्ने होइन। एकचोटि जहाँ राख्छौँ त्यतिबाट कम्प्लिट हुन्छ पुरै। मेसिनको पोजिसन चेन्ज नहुने कारणले गर्दाखेरि हामीले ओरिएन्टेसन चाहिँ गर्नु पर्दैन। ओरिएन्टेसन चाहिँ गर्नु पर्दैन है। भनेपछि मैले पी भन्ने पोइन्टबाट मैले हेरेँ भने चाहिँ अब के गर्छु त्यसपछि सेटअप गर्यो लेबलिङ सेन्टरिङ गर्यो सबै गरेँ। त्यसपछि यो के छ डाटा लिनलाई रेडी भयो। डाटा लिन रेडी भएपछि अब हेर्ने काम मात्रै एलइडी युज गर्ने। एबाट के हेर्ने सरी पीबाट कहाँ हेर्ने ए हेर्ने पीबाट ए हेर्ने। रियल फिगरमा के गर्ने पीबाट ए हेरेको लाइन के गर्ने यसरी लाइन अफ साइट ड्र गर्ने। अगाडि यस्तै गरी पीदेखि एसम्मको डिस्टेन्स मेजर गर्ने कति छ डिस्टेन्स। त्यो डिस्टेन्स बराबर स्केलमा कन्भर्ट गरेर ए भन्ने पोइन्ट चाहिँ पेपरमा देखाइदिने। फेरि के गर्नु पर्यो पीबाट बी हेर्न पर्यो यसको डिस्टेन्स मेजर गर्ने यसलाई स्केलमा कन्भर्ट गर्ने। पेपरमा डी बी हेरेर आएला के हुन्छ इलिटरेटबाट लाइन अफ साइट आउँछ डिस्टेन्स आउँछ बी भन्ने पोइन्ट आयो। सिमिलर सबै पोइन्टमा एकैचोटि के हुन्छ तिमीले सबै पोइन्टमा लाइन अफ साइट बनाउने अनि सबै के हुन्छ डिस्टेन्स नाप्दै त्यो डिस्टेन्सलाई स्केलमा कन्भर्ट गर्दै पेपरमा ए बी सी डी भनेर यसरी के हुन्छ तिमीले यसरी ड्र गरिदिने पेपरमा। यो चाहिँ के हो तिमीहरूको प्लेन टेबलको रेडिएसन मेथड हो। सबैभन्दा इजी मेथड नै यही हो। फिगर हेर्न सक्छ एउटै पोइन्टबाट सबै डाटा आउँछ। अर्को मेथडमा जाउँ त्यसो भए इन्टरसेक्सन मेथड भनेर छ। इन्टरसेक्सन मेथड भनेको चाहिँ फेरि के छ यो कस्तो बेला गर्ने यो चाहिँ यदि कुनै दुईटा पोइन्ट हामीसँग नोन पोइन्ट छ ग्राउन्डमा कुनै दुईटा पोइन्ट हाम्रो नोन पोइन्ट छ र अरू के छ अननोन छ भने अहिले मैले के भने एउटा सी मात्र भने एउटा ए भन्ने पोइन्ट ग्राउन्डमा नोन छ बी भन्ने पोइन्ट अननोन छ सरी नोन छ सी चाहिँ अननोन छ भन्न खोजेको अर्थ ग्राउन्डमा ए भन्ने पोइन्ट कहाँ छ थाहा छ बी भन्ने पोइन्ट कहाँ छ थाहा छ र ए र बी को हामीले डाटा लिन सक्छौँ। भन्न खोजेको अहिलेको लागि चाहिँ हामीले डिस्टेन्स लिन सक्छौँ। ए र बी के छ डिस्टेन्स लिन सक्छौँ। सी भन्ने पोइन्ट हामीले यसको अननोन पोइन्ट छ भनेको यसको पोजिसन चाहिँ थाहा छैन। ग्राउन्डमा चाहिँ देखिन्छ यहाँ सी भनेर तर पेपरमा ड्र गरिसकेको छैन। पेपरमा ड्र गर्न बाँकी छ पत्ता लगाउनु पर्यो। यो सी भन्ने पोजिसनको पत्ता लगाउनु पर्यो। भनेपछि के गर्छौँ यदि हामीले चाहिँ अब यो सुन है इन्टरसेक्सन मेथड भन्ने छ। अर्को एउटा यो सँगसँगै यस्तै यस्तै खालको सुन्ने रिसेक्सन मेथड भन्ने पनि छ। इन्टरसेक्सन अर्को चाहिँ रिसेक्सन। यो एकचोटि तिमीले डिफ्रेन्स चाहिँ याद गरिराख्नुपर्छ किनभने तिमीले सर्वे 2 मा गएर तिमीले थियोडोलाइटमा यसको ओरिएन्टेसन भन्ने च्याप्टरै छुट्टै छ। इन्टरसेक्सन र रिसेक्सनको बारेमा मात्र पढ्नुपर्छ सर्वे 2 मा गएर है। अहिले चाहिँ मैले यसको डिफ्रेन्स तिमीलाई भने मेन झुकिन्छ कि सेम सेम जस्तो छ। डिफ्रेन्स भनेको यति सम्झिने कि अननोन पोइन्ट त सर्वेमा जहिले पनि अननोन पोइन्टकै डाटा निकाल्ने हो। नोन पोइन्टको निकाल्ने हाम्रो अब्जेक्टिभ होइन। अननोन पोइन्टको डाटा निकाल्ने हाम्रो अब्जेक्टिभ हो। भनेपछि के हुन्छ यदि अननोन पोइन्टको डाटा निकाल्न पर्ने छ भने यदि हामीले मेसिन चाहिँ नोन पोइन्टमा लगेर राख्छौँ मेसिन यदि हामीले नोन पोइन्टमा लगेर राख्छौँ र अननोन पोइन्ट हेर्छौँ भने मेसिनबाट त्यो चाहिँ के हो इन्टरसेक्सन मेथड हो। तर होइन यदि मैले अननोन पोइन्टमा लगेर मेसिन राख्छु अनि अननोन पोइन्टबाट नोन पोइन्ट हेर्छु भने चाहिँ त्यो चाहिँ के हो रिसेक्सन मेथड हो। मेसिन कहाँ राखिन्छ त्यसमा भर पर्छ। मेसिन चाहिँ जुनको पोजिसन पत्ता लगाउनु पर्ने हो त्यही पोजिसनमा लगेर राखेछौँ भने त्यो अनि त्यहाँ राखेर के हुन्छ हाम्रो अलरेडी बनिसकेको पोइन्ट अलरेडी थाहा पाइसकेको पोइन्ट अलरेडी नोन पोइन्टहरूमा हेऱ्यौँ भने त्यो चाहिँ रिसेक्सन भयो। तर के छ हामीले अलरेडी थाहा पाएको पोइन्टमा लगेर राख्ने अनि हेर्ने बेला चाहिँ बल्ल के हुन्छ अननोन पोइन्टमा हेर्ने। भनेको हिमालय कलेज माथि तिमीहरू बस्यो हिमालय कलेजको कोअर्डिनेट तिमीलाई थाहा छ। तिमीहरू हिमालय कलेजको टपमा त्यो छतमाथि बसेर तिमीले स्वयम्भूको पोजिसन निकाल्न पर्यो भने हिमालय कलेजको छतमा बसेर तिमीले के हुन्छ स्वयम्भूको डाटा निकालिरहेको छ नि त्यो भने के भयो त्यो चाहिँ तिम्रो के भयो इन्टरसेक्सन भयो होइन। रिसेक्सन भनेको के हुन्छ अब त्यो स्वयम्भूको निकाल्ने हो त्यो स्वयम्भूमै बसेर तिमीले के गर्नुपर्छ डाटा लिनुपर्छ। स्वयम्भू भएकै पोजिसनमा तिमीहरू पुग्नुपर्छ त्यहाँ तिम्रो के हुन्छ। तर इन्टरसेक्सन मेथडमा के भयो त्यहाँ नपुगे पनि भयो। हिमालय कलेजबाट त्यहाँ पोइन्ट हेरे मात्र भयो तिम्रो त्यहाँ स्वयम्भूमा गएर तिमीले मेसिन राख्नै पर्दैन। यस्तो कन्डिसन। यो कन्डिसन ग्राउन्डमा कतिखेर आउँछ अर्को इक्जाम्पल कतिखेर आउन सक्छ ग्राउन्डमा चाहिँ यदि तिमीहरूको खोला छ तिमीले स्टेसन ए भन्ने स्टेसन कतै राख्यो
बी भन्ने स्टेसन कतै राख्यो, कतैतिर अर्को सी भन्ने स्टेसन होला, अर्को डी भन्ने स्टेसन होला सपोज। ए र बी पनि चाहिँ एसेसिबल छ भनेको त्यहाँ तिमीले पुग्न सक्छौ, मेसिन राख्न सक्छौ, तर सी र डी चाहिँ तिमीहरूको एसेसिबल छैन। यस्तो भयो भने ए र बी को यदि एसेसिबल छ र यसको डिस्टेन्स पनि लिन मिल्छ, मेजर गर्न मिल्छ अथवा नोन छ भने चाहिँ के हुन्छ, यो भनेको के हो, हाम्रो ए र बी चाहिँ हामीलाई नोन पोइन्ट जस्तो भयो। यसबाट के हुन्छ, अननोन पोइन्टको डाटा निकाल्ने। सी र डी को मेसिन मैले कहाँ लगाएर राख्छु, अब यो यतिखेर चाहिँ बीचमा खोला छ, त्यही भएर मैले सी र डीमा मैले जानै सक्दिनँ भने मैले ए र बीमा मात्र मेसिन राखेर पनि मैले सी र डी को पोजिसन पत्ता लगाउन सक्छु। कसरी पत्ता लगाउने, अब हेर ल हेर, यो इन्टरसेक्सन मेथड हो। यसमा के गरिन्छ, एउटा पोजिसन ग्राउन्डमा O1 भन्ने छ पोजिसन, अर्को ग्राउन्डमा O2 भन्ने पोजिसन छ। यो दुईटा के हो, स्टेसन हो तिमीलाई नोन स्टेसन, अर्को ए र बी चाहिँ तिमीलाई अननोन हो, यसको पोजिसन पत्ता लगाउनु परिन्छ। त्यसपछि तिमीले के गर्छ, पहिला ओ भन्ने पोजिसनमा नोन पोजिसनमा गएर तिमीले के गर्छ, प्लेन टेबललाई सेटअप गर्छ। प्लेन टेबललाई यसरी राख्छ तिमीले नोन पोजिसनमा, त्यहाँ O1 भन्ने सुरु गरे तिमीले, छैन भने सुरु गर्ने। पहिलेदेखि अलरेडी तिमीहरूसँग म्याप छ भने त्यो म्यापमा लगेर सेन्टरिङ गर्ने। अब अहिले छैन भनेर सुरु गरेँ, O1 भन्ने पोजिसनमा के भयो, तिमीहरूको सेन्टरिङ गरेर लेभलिङ गरेर टेम्परेरी एडजस्टमेन्ट गऱ्यो। अब तिमीले ओरिएन्टेसन गर्नु पर्यो। ओरिएन्टेसन गर्न तिमीले के गर्नु पर्यो, नर्थ देखाएर गरे पनि भयो, पछि ब्याक साइटिङ गर्छु भने नर्थ नदेखाए पनि भयो। अहिले मैले के सोचेँ, पछि म ब्याक साइटिङ गर्छु भने सोचिरहेको छु, त्यही भएर मैले अहिले चाहिँ नर्थ देखाइनँ है, फिगर पनि अलिक सफा होला। त्यसपछि मैले डाटा लिन सुरु गर्छु। त्यसपछि के हुन्छ, मैले O1 बाट ए भन्ने पोइन्ट हेर्छु र एमा हेर्ने बेला मैले एसम्म एलिडेटले हेर्न सक्छु। मैले O1 बाट ए त देख्न त देखिन्छ, O1 बाट मैले ए भन्ने चिज एलिडेटले हेर्छु अनि लाइन अफ साइड ड्र गरिदिन्छु पेपरमा। पेपरमा यसरी के आयो, लाइन आयो, तिमीले हेर्न सक्छौ। O1 बाट ए पोजिसन हेर्दाखेरि यसरी लाइन आयो, पुरै पेपरको एजसम्मै तिमीले लाइन बनाउन सक्छ। बी भन्ने पनि देखिन्छ भने तिमीले बीसम्म पनि तिमीले यसरी लाइन बनाउने। O1 पनि देखिन्छ होला, O1 पोजिसनबाट O2 पनि देखिन्छ होला, तिमीले O2 तिर पनि हेर्ने, तर O2 देखि O1 को डिस्टेन्स तिमीले मेजर गर्न सक्छ। एसेसिबल पोइन्ट हो दुइटै, टेप युज गर्ने, डिस्टेन्स लिने, स्केललाई रिड्युस गरेर पोइन्ट नै देखाइदिने। यो चाहिँ O1 को चाहिँ पोजिसन नै देखाइदिने, तर ए र बी को पोजिसन थाहा छैन हामीलाई, लाइन अफ साइट मात्र थाहा छ। अब के गर्ने, प्लेन टेबललाई चाहिँ O1 पोजिसनबाट O2 पोजिसनमा लगेर चाहिँ सेटअप गर्ने, दोस्रो पोजिसनमा लानु पर्यो। दोस्रो त्यही सेन्टरिङ गर्ने, लेभलिङ गर्ने। अब ओरिएन्टेसन गर्नु पर्यो। ओरिएन्टेसन गर्ने त ब्याक साइटिङ गर्न सक्छौ तिमीले, किनभने यो O1 र O2 भन्ने लाइन त बनिसक्यो तिमीहरूको पेपरमा O1 र O2 भन्ने लाइन बनिसक्यो। त्यो भएपछि तिमीले के गर्नु पर्यो, अब ब्याक साइटिङ गरेर O1 लाई प्लेन टेबललाई ओरिएन्टेसन गर्न सक्यो। ओरिएन्टेसन गरिसकेपछि अब O2 बाट के हेर्ने, ए भन्ने पोइन्ट हेर्ने अनि यसको पनि के हेर्ने, यसरी लाइन अफ साइटको लाइन बनाइदिने। O2 बाट बी भन्ने पोइन्ट पनि हेर्ने अनि एलिडेटबाट त्यसपछि यसको पनि लाइन अफ साइटको लाइन ड्र गरिदिने। अलरेडी बनेको जुन लाइन छ त्यो लाइनहरुसँग जहाँ इन्टरसेक्ट हुन्छ, यो पनि ए मा हेरेको लाइन हो, यो पनि ए मा हेरेको लाइन हो। दुईटै ए मा हेरेको लाइन जहाँ इन्टरसेक्ट गर्छ र दुईटै बी मा हेरेको लाइन जहाँ इन्टरसेक्ट गर्छ, त्यो पोइन्ट चाहिँ हाम्रो के हो, ए र बी को पोजिसन हो। यसरी हामीले के हुन्छ, दुईटा लाइनलाई इन्टरसेक्ट गरेर, दुईटा पोजिसनबाट हेरेर, दुईटा लाइनबाट इन्टरसेक्ट गरेर हामीले के गर्छौँ, पोजिसन पत्ता लगाउन सक्छौँ विदाउट गोइङ टु पोइन्ट ए एन्ड बी। ए र बी भन्ने पोइन्टमा नपुगिकन हामीले यसरी गर्न सक्छौँ। यो चाहिँ इन्टरसेक्सन मेथड हो। बुझिरहेछ? केटा यसो आवाज दियो त ल, बुझिसक्यो कि छैन? के सोध्न पर्ने छ भने सोध। दुईटा मेथड पढ्यौ, एउटा रेडिएसन मेथड, एउटा पोइन्टबाट सबै पोइन्ट देखिन्छ भने, अर्को इन्टरसेक्सन मेथड, कुनै दुईटा पोइन्टबाट तिमीलाई अरु रिमेनिङ पोइन्टको डाटा निकाल्न पर्यो, त्यो दुईटा पोइन्टमा मात्र मेसिन राखेर। त्यो चाहिँ इन्टरसेक्सन मेथड भयो। यदि के क्वेशन छैन भने जाउँ नेक्स्ट मेथडमा, ट्राभर्सिङ मेथड। ट्राभर्सिङ मेथड भनेको तिमीले जुन अगाडि कम्पासमा पढ्यो सेम त्यस्तै छ। यसले कतिखेर गर्ने, यदि चाहिँ के छ, कुनै स्टेसनबाट त्यसको एडजसेन्ट स्टेसन मात्र डाटा देखिन्छ भने, कुनै एउटा स्टेसनबाट त्यसको एडजसेन्टमा भएको भनेको जस्ट प्रिभियस र जस्ट फरवर्डमा भएको स्टेसन मात्र देखिन्छ, अरु देखिँदैन भने त्यतिखेर हामीले के गर्छौँ, ट्राभर्सिङ मेथड फलो गर्छौँ। इच एन्ड एभ्री स्टेसनबाट एडजसेन्ट स्टेसन चाहिँ देखिन पर्यो। फेरि फिगर यस्तो खालको हुन्छ त्यसमा।
कतै ए भन्ने स्टेसनबाट सुरु गर्छौँ, ए भन्ने पोइन्ट राख्यो, बीमा हेऱ्यो, एलिडेटबाट लाइन अफ साइट ड्र गर्यो, यसमा देखाएको रहन्छ बी भन्ने पोइन्ट हामीले चाहिँ डिस्टेन्स मेजर गर्न सक्छौँ, डिस्टेन्स मेजर गरेर बी भन्ने पोइन्ट देखाइदिने। पेपरमा हाम्रो एबी भन्ने लाइन बन्यो। चाह्यो भने तिमीलाई ई भन्ने पोइन्ट पनि बनाइराखे पनि भयो, पछि घुमेर आएर बनाउँछु भने पनि भयो। अलरेडी एबाट ई देखिन्छ, पक्कै पनि एडजस्टमेन्ट देखिन पर्छ भनेपछि एबाट बी पनि देखिन पर्छ, एबाट ई पनि देखिन पर्छ है। भनेपछि के हुन्छ, मैले यहाँ एबाट ई हेरेर पनि बनाउन सक्छु, पछि बनाए पनि भयो। अहिले यहाँ फिगरमा छैन, त्यही भएर मैले बनाइनँ है। भनेपछि के हुन्छ, तिमीले एबी भन्ने लाइन बन्यो। अब बी भन्ने पोइन्टमा तिमीले बनिसकेपछि बी भन्ने पोइन्टमा लगाएर सेन्टरिङ गर्नु पर्यो। तिमीले बी भन्ने पोइन्टमा सेन्टरिङ गर्छ, अनि ओरिएन्टेसन गर्छ, ओरिएन्टेसन बाई ब्याक साइटिङ। ब्याक साइटिङ गरेर के भयो, ओरिएन्टेसन पनि मिल्यो टेबलको। त्यसपछि बल्ल के हुन्छ, बीबाट सी हेर्ने, अनि के हुन्छ डिस्टेन्स नाप्ने, अनि स्केलमा रिड्युस गरेर सी भन्ने पोइन्ट कहाँ छ त्यो पनि पोइन्ट गरिदिने। फेरि सीमा लगाएर सेन्टरिङ गर्ने, ओरिएन्टेसन मिलाउने, त्यसपछि के भयो डी भन्ने पोइन्ट हेर्ने, डी को डिस्टेन्स मेजर गर्ने, कति छ डी पोइन्ट राखिदिने, त्यसरी ई पोइन्ट राखिदिने, अनि फाइनली ईबाट के हुन्छ ए हेरेर लास्टमा त्यही पोइन्टमा आएर चाहिँ क्लोज गरिदिने। यसरी हाम्रो के हुन्छ ट्राभर्सिङ मेथड हामीले फलो गर्न सक्छौँ। बियरिङ लिन पनि परेन, फिल्डमा जाने, डिस्टेन्स लिने काम मात्र भयो, एलिडेटबाट हेर्ने, हेर्दा हेर्दै के हुन्छ तिमीले लाइन अफ साइट ड्र गर्न सक्छ। कोही दुईटा साथीले डिस्टेन्स नाप्ने, डिस्टेन्स नापेर के हुन्छ एबीको यति छ डिस्टेन्स भन्यो भने उसलाई हेर्दा हेर्दै उसले के भन्छ त पेपरमा त्यो उसले चाहिँ एलिडेट युज गरेर चाहिँ लाइन ड्र गरिदिएर यति डिस्टेन्स भनेर स्केलमा कन्भर्ट गरेर बी भन्ने पोइन्ट यतिखेर नै राखिदिन सक्छ, छिटो हुन्छ। यसरी हामीले के गर्नु सक्छ ट्राभर्सिङ मेथड पनि गर्न सक्छौँ प्लेन टेबल सर्वेमा। यसपछि हाम्रो लास्ट भनेको रिसेक्सन मेथड छ, जुन मैले चाहिँ अब नेक्स्ट क्लासमा पढाउँछु। आजलाई यति गरौँ। कसैलाई के सोध्नु पर्ने छ भने सोध। छैन छैन भने इन गरिदिउँ त्यसो भए। ल नेक्स्ट क्लासमा भेटौँ है त।